नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरु। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएको छ जनाको नाम अनुमोदन। समितिको आज बसेको बैठकले उनीहरूको नाम अनुमोदन। असहाय तथा अपाङ्गलाई निरन्तर सहयोग गर्दै अपाङ्ग तथा असहाय सेवा केन्द्र धरान। यसपटक भने असहाय बालबालिकालाई उपचारका लागि सहयोग। इलामको देउमाई नगरपालिकाले सुत्केरीलाई पोषण भत्ता र मृतकका परिवारलाई दाह संस्कार खर्च उपलब्ध गराउँदै नगरभित्रका 312 जना सुत्केरीलाई 5,000 का दरले 15,60,000 पोषण भत्ता वितरण। अन्य पालिकामा दर्ता भएका 3 पाङ्ग्रे ई रिक्सा सिटी सफारीलाई इटहरी प्रवेश गर्दा अनिवार्य टाइम कार्ड लागू। इटहरी क्षेत्र बाहेक आसपासका क्षेत्रमा दर्ता भएका सिटी सफारीका लागि टाइम कार्ड लागू। र नेपाल स्काउट कोशी प्रदेश स्काउट युवा परिषदको अध्यक्षमा किरण बुढाथोकी निर्विरोध निर्वाचित। के तपाईलाई कसैले फोन गरी ओटिपी पिन पासवर्ड कार्ड नम्बर अकाउन्ट नम्बर माग्ने तथा चिट्ठा परेको भनी प्रलोभनमा पार्न खोजेको त छैन? याद गर्नुहोस्, तपाईलाई कसैले ठगी गरी तपाईको रकम अर्थात् सम्पत्ति हात पार्न खोज्दैछ। अपरिचित व्यक्तिले भनेकै भरमा विश्वास नगर्नुहोस्। शंका लागेमा सम्बन्धित बैंक अथवा नजिकको प्रहरी कार्यालयमा तुरन्त सम्पर्क गर्नुहोस्। जिन्दगी भरको कमाई पश्चाताप होला है एकै छिनमा गुमाई। के तपाईले आफ्नो सामाजिक सञ्जाल वा पासवर्ड कसैलाई सेयर गर्नुभएको त छैन? गोप्य भिडियो वा फोटो साटासाट त गर्नुभएको छैन? अहिलेको सुमधुर सम्बन्ध कतिखेर बिग्रिन्छ भन्न सकिन्न। तपाईको त्यही भिडियो वा फोटो जीवन बर्बादीको कारण बन्न सक्छ। याद गर्नुहोस्, विश्वास साह्रै महँगो चिज हो, सस्तोमा कारोबार नगर्नुहोस्। के तपाईको छोरा छोरीले एकान्त मन पराउँछन्? बोल्दा झर्किएर बोल्छन्, खाना मन पराउँदैनन्, मान्छे हेर्दै फोरी देखिन्छन् वा अन्य कुनै अस्वाभाविक गतिविधि देखाइरहेका छन्? याद गर्नुहोस्, ऊ लागु औषधको कुलतमा फसेको हुन सक्छ। नजिकको प्रहरी कार्यालय वा लागु औषध उपचार केन्द्रमा सम्पर्क गर्नुहोस्। उसलाई घृणा होइन, तपाईँको साथ र माया चाहिन्छ। अब खबर विस्तारमा। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएको 6 जनाको नाम अनुमोदन गरेको छ। समितिको आज बसेको बैठकले उनीहरूको नाम अनुमोदन गरेको हो। समितिका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराको अध्यक्षतामा बसेको बैठकले सर्वोच्च अदालतको न्यायाधीश नियुक्तिका लागि सिफारिस भएका सारङ्गा सुवेदी, अब्दुल अजिल मुसलमान, महेश शर्मा पौडेल, टेकप्रसाद ढुङ्गाना, सुनिल पोखरेल र बालकृष्ण ढकालको नाम अनुमोदन गरेको हो। यस विषयमा मङ्सिर 29 तथा पौष 1 र 2 गते संसदीय सुनवाई भएको थियो। न्याय परिषदको मङ्सिर 5 गते बसेको बैठकले सर्वोच्च अदालतका लागि रिक्त 6 न्यायाधीशका लागि नाम सिफारिस गरेको थियो। असहाय तथा अपाङ्गलाई निरन्तर सहयोग गर्दै आएको अपाङ्ग तथा असहाय सेवा केन्द्र धरानले यसपटक भने असहाय बालबालिकालाई उपचारका लागि सहयोग गरेको छ। धरान 19 रहेको केन्द्रले रकम अभावका कारण उपचार गर्न नसकेका गरिब तथा असहाय बालबालिकालाई सहयोग पुर्याएको हो। केन्द्रले क्यान्सर पीडित इटहरी 5 का प्रसिद्ध चौधरीलाई 10,000, विगत केही समयदेखि आँखाको समस्या भएर काठमाडौँ स्थित बिपी कोइराला आँखा अस्पतालमा उपचार गराउँदै गरेकी 7 वर्षीय एक बालिकालाई 50,000 नगदसहित खुट्टाको समस्या भएर शल्यक्रिया गर्न समस्या भएका बेलका नगरपालिका उदयपुरका सञ्जय मुसहरलाई उपचारमा लाग्ने सम्पूर्ण खर्च केन्द्रले बेहोर्ने भएको छ। यति मात्र होइन, रकम अभावका कारण पढ्न नपाएका 2 जना बालबालिकालाई शैक्षिक सामग्री समेत वितरण गरेको छ। उनीहरूलाई केन्द्रका अध्यक्ष सुनिल खड्काले धरानस्थित बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका पूर्व शिक्षाध्यक्ष एवं हाडजोर्नी विभागका प्रमुख प्राडा विक्रम श्रेष्ठको उपस्थितिमा सहयोग उपलब्ध
गराइएको हो। यससँगै गरिब तथा असहायहरूलाई खाद्यान्न समेत वितरण गरेको छ। संस्थाका सदस्य अशोक अग्रवालले दुई वर्ष अघिदेखि संस्था मार्फत मासिक 40 घर परिवारलाई 1,05,000 बराबरको खाद्यान्न लगायत उपचारमा लाग्ने खर्च समेत प्रदान गर्दै आइरहेको छ। तीन तहको सरकारले गर्नुपर्ने काम संस्थाको तर्फबाट गरिरहेको केन्द्रका सदस्य सीता मैनालीले बताउनु भयो। सम्पूर्ण टिम मिलेर चाहिँ यसरी निरन्तर एउटा खाद्यान्न शिक्षा स्वास्थ्य सबैले हेरेर चाहिँ सक्दो गरिराख्नु भएको छ र बाहिरको मानिसले पनि सक्दो आफ्नो तर्फबाट सहयोग गरिराख्नु भएको छ। यो नै ठुलो कुरा हो, किनभने यो राज्यले गर्नुपर्ने कुराहरू अब अथवा भनौँ यो सरकारले गर्नुपर्ने कुराहरू स्थानीय सरकारले गर्नुपर्ने कुराहरू चाहिँ एउटा सानो संस्थाले गर्दाखेरि चाहिँ यो नगर्नु पर्थ्यो, गर्नुपर्ने थिएन खासमा भन्यो। तर पनि एउटा मन ठुलो भएको कारणले गर्दा कसैको दुःख देख्न नसकेर होइन एउटा संस्थाले कुनै व्यक्तिले यसरी दुःख कसैलाई नपरोस्, सबैले खाना लाउनबाट वञ्चित नहोस्, कुनै शिक्षाबाट वञ्चित नहोस् भनेको कारणले गर्दाखेरि चाहिँ यो संस्थाले यसरी चलिरहेको छ। 2056 सालमा खोलिएको यो संस्थाले अहिलेसम्म निरन्तर सहयोग पुर्याउँदै आएको छ। यो संस्थाले सहयोग मात्र गर्दिन यस्ता अनाथ असहाय तथा अपाङ्ग बालबालिकालाई सिप समेत सिकाउने संस्थाकी सदस्य डम्बर कुमारी मास्के बताउनुहुन्छ। यो संस्थाले सुरुदेखि 2056 सालमा हामी सुरु गर्दा पकेटबाट हामी पैसा निकालेर गर्थ्यौँ। आज खुसी लागेको छ सबैजनाको सहयोगी हातले गर्दा। हामी होइन, हाम्रो तलको भाइ बहिनीहरू आमाहरूलाई माथि पुर्याउने एउटा अवसर तपाईँहरूले दिनुभएकोमा हामी आभारी छौँ। र हामीले यो जुन अशोक सरले आफ्नो तर्फबाट खाद्यान्न वितरण गर्नु भएको छ, उहाँले भने जस्तो समुद्रमा एक ग्लास पानी निकालेर पक्कै पनि सकिँदैन, भगवान्ले सधैँ थपिदिइरहन् काथी भरे जस्तो भरिरहोस्। उहाँको सम्पूर्ण परिवारलाई यस संस्थाको तर्फबाट आशीर्वाद दिन चाहन्छु। र हाम्रो यो संस्थाले पनि सिप सम्बन्धी सिकाएको बहिनीहरूलाई नेपाल अधिराज्यभरि प्रशिक्षकको रूपमा हामीले सिप सिकाइ देख्ने मौका पाइरहेको छौँ। र हाम्रो यो संस्थाको हाम्रो 94 प्रशिक्षकहरू हुनुहुन्छ नेपालभरि। उहाँहरू एउटा शिक्षाको क्षेत्रमा नेपाल सरकारको सिजुर पुर्याउने जुन अवसर उहाँहरूले पाउनु भएको छ, उहाँहरू 94% पनि यो संस्थाको तर्फबाट धन्यवाद दिन चाहन्छु। र भर्खरै हिजो मात्रै हाम्रो फेरि मोरङको लागि स्वीकृति 6 प्रशिक्षकलाई स्वीकृति माग गरेको हुँदा हामीले यो संस्थाबाट 6 बहिनीहरूलाई हामीले भोलि पठाउँदैछौँ। राज्यले गर्नुपर्ने काम यो संस्थाले 24 वर्षदेखि निरन्तर गर्दै आएको छ। यस अवधिमा यो संस्थाले विभिन्न सहयोगी हातको सहयोग लिएर हजारौँ अनाथ असहाय वृद्धवृद्धा तथा बालबालिकालाई सहयोग पुर्याइरहेको छ। यस्ता वर्गको लागि यो संस्था आशा र भरोसाको केन्द्रबिन्दु जस्तै बनेको छ। नेपाली युवालाई वैदेशिक रोजगारीमा पठाइदिने भन्दै रकम ठगी गरेको अभियोगमा दुई वैदेशिक रोजगार व्यवसायी मेनपावर सञ्चालक पक्राउ परेका छन्। वैदेशिक रोजगारीका लागि साउदी अरब पठाइदिने भन्दै ठगी गरेको आरोपमा काठमाडौँको पुरानो बानेश्वर स्थित ओसो रिक्रुटिङ मेनपावरका सञ्चालक सहित 2 काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको प्रहरी टोलीले पक्राउ गरी सार्वजनिक गरेको हो। पक्राउ पर्नेमा नवलपरासी पश्चिम बर्दखाट नगरपालिका वडा नम्बर 9 घर भई हाल काठमाडौँ महानगरपालिका वडा नम्बर 31 बस्ने उक्त मेनपावर सञ्चालक 42 लक्ष्मण विश्वा र जिल्ला काभ्रे पलाञ्चोक रोसी गाउँपालिका वडा नम्बर 10 काभ्रेकी 40 सोफी बल्न रहेको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता तथा प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले जानकारी दिनुभयो। उहाँका अनुसार निजहरूले ओम बाबु शाहलाई साउदी अरबिया पठाइदिने भन्दै 1,25,000 रकमले सम्पर्कविहीन भएपछि पीडितको उजुरीका आधारमा उनीहरूलाई पक्राउ गरिएको जनाइएको छ। उनीहरूलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको प्रवक्ता तथा प्रहरी उपरीक्षक रेग्मीले जानकारी दिनुभयो। इलामको देउमाई नगरपालिकाले सुत्केरीलाई पोषण भत्ता र मृतकका परिवारलाई दाह संस्कार खर्च उपलब्ध गराउँदै आएको छ। सुत्केरी शिशु पोषण व्यवस्थापन कार्यक्रम अन्तर्गत गत आर्थिक वर्ष 2079-80 नगरभित्रका 312 सुत्केरीलाई 5,000 दरले 15,60,000 पोषण भत्ता वितरण गरिएको नगरपालिकाका लेखा अधिकृत गजेन्द्र येक्थिनले जानकारी दिनुभयो। उहाँका अनुसार चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा मात्र 110 सुत्केरीले पोषण भत्ता लिएका छन्।
अन्य पालिकामा दर्ता भएका तिनपाङ्रे इरिक्सा सिटी सफारीलाई इटहरी प्रवेश गर्दा अनिवार्य टाइम कार्ड लागू गरिएको छ। इटहरी क्षेत्र बाहेक आसपासका क्षेत्रमा दर्ता भएका सिटी सफारीका लागि टाइम कार्ड लागू गरिएको हो। इटहरी उपमहानगरपालिकाले सिटी सफारीलाई व्यवस्थित गर्नको लागि भदौ 17 गतेदेखि बाहिरका स्थानीय तहमा दर्ता भएकालाई सञ्चालनमा रोक लगाएको थियो। इटहरीले रोक लगाएपछि सुन्दर हरिजासँगै आसपासका पालिका प्रमुखसँग सहमतिका साथ व्यवस्थित गर्ने निर्णय भएसँगै टाइम कार्ड लागू गरिएको हो। इटहरीका नगर प्रमुख हेमकर्ण पौडेलका अनुसार सिटी सफारी व्यवस्थित गर्दा सहरको सुन्दरतासँगै दुर्घटना न्यूनीकरण हुने र सडकमा सवारी आवागमनमा सहजता हुने भएकाले गर्दा टाइम कार्ड लागू गरिएको बताइएको छ। नेपाल स्काउट कोशी प्रदेश स्काउट युवा परिषदमा अध्यक्षमा किरण बुढाथोकी निर्विरोध निर्वाचित भएका छन्। उनको अध्यक्षतामा 11 सदस्यीय युवा परिषद निर्विरोध निर्वाचित भएको हो। सदस्यहरूमा नवीना मकराती, विदिशा भट्टराई, निशल श्रेष्ठ, तनिष्क थापा, मिलन पुरी, अभिषेक साखी, रञ्जना राई, जानुका अधिकारी, इन्दिरा खतिवडा र प्रीति शाह छन्। नेपाल स्काउट कोशी प्रदेशको आयोजनामा भएको बुधबार को भेलामा प्रदेशका 53 युवाहरूको सहभागिता रहेको थियो। स्काउट युवा परिषदले निर्विरोध निर्वाचन गरेको हो। भेलाले प्रादेशिक स्काउट राष्ट्रिय युवा मञ्चका लागि रञ्जना राई, आयुषा राजवंशी, मनिष खत्री, विपुल लोहार, गौरव खतिवडा, सौगात बस्नेत, प्रहलाद राजवंशी, अपेक्षा श्रेष्ठ, लक्ष्मी थापा, वन्दना खनाल, विदिक्षा भट्टराई र किरण बुढाथोकी छनौट गरेको छ। युवा परिषदका निर्वाचित अध्यक्ष तथा सदस्यहरूलाई नेपाल स्काउटका राष्ट्रिय तदर्थ समिति सदस्य विजेन्द्र थौजुले शपथ ग्रहण गराएका थिए। प्रदेश तदर्थ समिति संयोजक रवि खनाल, सदस्य हेमन्त भण्डारी, युवा मञ्च राष्ट्रिय आयोजना समितिका संयोजक देवराज घिमिरे उपस्थित थिए। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। संसदीय सुनवाई समितिले सर्वोच्च अदालतको न्यायाधीशमा नियुक्तिका लागि सिफारिस भएको 6 जनाको नाम अनुमोदन। समितिको आज बसेको बैठकले उनीहरूको नाम अनुमोदन। असहाय तथा अपाङ्गलाई निरन्तर सहयोग गर्दै अपाङ्ग तथा असहाय सेवा केन्द्र धरान। यसपटक भने असहाय बालबालिकालाई उपचारका लागि सहयोग। इलामको देउमाई नगरपालिकाले सुत्केरीलाई पोषण भत्ता र मृतकका परिवारलाई दाह संस्कार खर्च उपलब्ध गराउँदै नगरभित्रका 312 जना सुत्केरीलाई 5,000 का दरले 15,60,000 पोषण भत्ता वितरण। अन्य पालिकामा दर्ता भएका तिनपाङ्रे इरिक्सा सिटी सफारीलाई इटहरी प्रवेश गर्दा अनिवार्य टाइम कार्ड लागू। इटहरी क्षेत्र बाहेक आसपासका क्षेत्रमा दर्ता भएका सिटी सफारीका लागि टाइम कार्ड लागू। र नेपाल स्काउट कोशी प्रदेश स्काउट युवा परिषदको अध्यक्षमा किरण बुढाथोकी निर्विरोध निर्वाचित। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।